सिटोजिक हजुर सिटोजिक भनेको तलाई त तलाई लगा ल गुंडा कर दी कोस्तो म बिना वर्दीको प्रहरी हुँ बुझिस ए सलाम सर मलाई फेरि प्रहरी शब्द सुन्ने बित्तिकै सलाम गर्ने मन लागिहाल्छ देखिस अब त सलाम पनि खाइसकेका छु यो पर्स खुरुक्क दिन्छस् कि तेरो नाकको डाँडी भाँचिने गरे हानौ हँ खैचत कुरा सुरा बुझ्नु छैन त्यसै हिरो बन्न आउँछ उसकै ठुलो सोच त यसको त पछाडिबाट दण्ड घुसार्नु पर्थ्यो पुलिस चौकी लगेर धन्न मैले देखेर तिम्रो पर्स बच्यो थ्याङ्क यू दाइ तिम्रो पैसा त चोरेन त्यसले कतै छैन त पैसा अरे यो फोटो त त्यसको रन तिम्रो ठाउँमा अरू भएको भए नाक अनुहारमा होइन भुइँमा हुन्थ्यो किन बोला मलाई मेरो घरमा बिहेको कुरा चलिरहेको छ बिहेको कुरा कसको मेरो मम्मीको भनेपछि तिम्रो ड्याडीले अब तिम्रो मम्मीबाट स्वतन्त्रता पाउनुहुने भयो बधाई छ भन्दै मेरो तर्फबाट बडी नबोल है मैले मेरो बिहेको कुरा चलिरहेको छ भने ओ कुरा त्यस्तो तर सरी मङ्सिरमा अलिक जाडो छ के वैशाखमा सोचौँला सोचेर बस पर्सि मलाई एउटा डक्टरले हेर्न आउँदैछ कसले डक्टरले के भएको छ र तिमीलाई ज्वरो सोरो त छैन त बिहेको लागि हेर्न आउँदैछ भने के अरे तिमी झुक्क्यौ कन्डक्टर भने होला डक्टर सुन्यौ म ग्यारेन्टी दिन्छु 100% तिमी झुक्क्यौ तिमीलाई कन्डक्टरले नै माग्न आएको डक्टरले त तिमीलाई फ्रीमा दिए पनि लाँदैन बुझ्यौ के भनिस् जोकर मलाई डक्टरले फ्रीमा पाएन लैजान्न रे कसरी लान्छ मैले लानिदिनु परेन मेरो प्यारी पक्षीलाई अरू थाहा छैन भोलि खुरुक्क मेरो ड्याडी मम्मीसँग कुरा गर्न आउने नत्र पर्सि त्यो डक्टरलाई ओके भनिदिन्छु र डाक्टर निसाब भन्छु अनि आउनु मेरो बुढोको क्लिनिकमा दिमागको उपचार गर्न बुढी कस्तो पेट काटेर आए एकछिन तिमीलाई सक्दिर म एकछिन हक दिएर आउँछु है त देखिस कति ह्यान्डसम छ मेरो डक्टर बुढा खुब कन्डक्टर होला भनेर जिस्का थिस होइन तँलाई त म कहाँ छु अनि त तिमी डक्टरसँग त बिहा गरेर छैनौ नि जाउ भागौ भागिहालौ के भयो म आउँछु म भोलि नै आउँछु अनि तिम्रो हात मात्र होइन यो 100 किलोको ज्यानै माग्छु Wow.
तिमी फोनै गरेर बसिरहन्छौ। म आइसके त, यो हरियो कलरको घर होइन? अँ हो, भित्र आएर ड्याडी मम्मसँग कुरा गर्दै गर, म तयार भएर निस्किन्छु है। तयार भएर आजै बिहा गर्न लाग्यो र उल्लु, अलिअलि मेकअप गर्न लाग्यो के? ए ल ल, चुवाक भएर आऊ ल ल राख। म बोलाउनु भएको थियो अरे नि त बिहेको कुरा। ए अँ, तिमी नै हो? अनि के चोर जस्तो बाहिरबाट च्याएर बसिर? ल भित्र जाउँ, यता होइन यता भित्र। ल ल बाबु, बसौँ हुनेवाला ससुरालीमा। तेरो घरमै है साले? साले साले होइन, ज्वाइँ साहब भन्। उहाँ तेरो बहिनीको हात माग्न आउनु भएको। नमस्ते गर। के रे, तँलाई पर्स उडाएर भएन, मेरो बहिनी उडाउनु आइस फेरि? लो होइन, के भन्छ यो ज्वाइँ साहबले कसको पर्स उडाउनु भयो? तपाईँको छोराको नि, मलाई भ्लाटे पछारेर मेरो पर्स किडन्याप गरिदिएर अहिले। मिसअन्डरस्ट्यान्डिङ भयो हजुर, अलिक सफा भएर हेड भन्नु न उहाँलाई, हेर्दै पाकेट मार जस्तो हुनुहुन्छ। जो नि झुकिहाल्छ नि त्यसपछि त। मैसँग छ तपाईँको पर्स, मैले जतन गरेर राखेको छु। एक रुपियाँ नबोकी हिँड्नु हुँदो रहेछ, अलिअलि पैसा त बोक्नुपर्छ के? लिनुहोस् मेरो तर्फबाट 500। अब सालो केटा भइदिए गयो भए 5000 पाउँथिस होला, अब 500 काम चला। ल ल थ्याङ्क यू। ल सुन्नु जय साहब, त्यो मेरो बहिनीलाई नि दुःख मात्रै दिएको थाहा पाएँ भने नि मैले यो तपाईँको अगाडिको दाँत छ नि उछिट्टेको सबै झारिदिन्छु नि म। ल ल बसेरै कुरा गरौँ। अनि भाउ, हाम्रो छोरीलाई पाल्न सक्छौ त? भैँसी हो र पालालाई? मेरो मतलब रानी बनाएर राख्छु नि म। गणतन्त्रमा रानी, राष्ट्रपति भयो। हेर्नुहोस् जय साहब, तपाईँलाई मैले भित्री मनदेखि जय मानिसके, यदि मेरो बहिनीलाई फेरि त्यही कुरा, तपाईँ ढुक्क हुनुहोस्, म तपाईँको हात्ती मेरो मतलब पुतली जस्तो बहिनीलाई धेरै माया गरेर राख्नेछु। वाह, मेरो ज्वाइँ त ठ्याक्कै म जस्तो, बाहिर 4 गर्लफ्रेन्ड भए पनि माया चाहिँ घरकै मुर्गीलाई गर्छु। ल ल नकरो, मेरो पनि बाहिर त 8-8 बोयफ्रेन्ड छन् नि। के मैले मायामा कमी गरेको छु? ओ हुनेवाला ज्वाइँ साहब, कसको फोन आएको? काटा काटै छौ त? हजुरको छोरीको। लौ, यिनीहरूको माया त सागर जस्तै गहिरो रहेछ। ओइ आइज है, आइज, भित्र बसेर मिस कल गरिरहनु पर्दैन। लौ, कति हतार भएको ज्वाइँ साहबलाई, जुरुक्कै उठ्नु हो त कि आजै लाने विचार छ? हुन्छ बा, गरिदिनुहोस् टिका टालो, म त जाने हो, जाडो पनि छ। होइन यहाँ के भइरहेछ कि, म त टुवा परे। टुवा होइन, ऊ त प्यान पार्ने हो, पञ्चे बाजा घन्टा। त्यसको लागि त अनिता चाहियो नि। कोही पनि चाहिँदैन, सटाक सुटुक गरिदिने हो, मेरो बहिनी पुतलीको बिहे। पुतली हजुर। हेलो, हेर न, म त झुकेर अर्कै घरमा पो आइपुगे जस्तो छ। धेरै नाटक नगर,
आउनु पर्छ भनेर फोन काटा काटा गर्दो रहेछ है। अब त तिमीलाई म त्यही डाक्टरसँग ज्याई ज्याई बिहा गरेर देखाउँछु अनि मेरो बिहेको भोज खान आउनु भाइ। हेर्नु न म त अन्त्य जानु पर्ने झुकेर तपाईँहरूको घरमा पो आइपुगेछु सरी है। अब त तपाईँ कहाँ जान पाउनुहुन्छ आमा? सिन्दुर ल्याइदिनुहोस् न, उहाँले मेरो सिउदो भरिदिनुहुन्छ। ठाडै मेरो पर्स किडनाप गरेर लग्यो बामा रिसाएर सैन्य घुरेर हेऱ्यो के भनिस्यो जोकर पर्सुटार पुगेन मेरो बहिनी उडान आइस फेरि घरमा खाने बने टाइपको